Namaskar सबैजनालाई. I welcome you all to this ACOL family. So let's continue our series on PYQs, food and supply को जुन चाहिँ PYQs हामीले गर्दै थियौं, will continue the same. So 2014 को हामीले GS General Studies को PYQs हरु डिस्कस गर्दै थियौं. So we have already completed 50. Now अब कति रिमेनिङ छ भन्दाखेरि 50 है. त्यसमा we'll do it in two classes. आज 25 वटा अनि नेक्स्ट क्लासमा 25 वटा. Then we'll be done with 2014 को PYQs लाई हामीले कम्प्लिट गर्नेछौं. अनि त्यस पश्चात what we'll start with 2019 को PYQs. अनि यसमा चाहिँ what I'll start with GS. फर्स्टमा 2019 को म GS पेपरलाई कम्प्लिट गर्नेछु. त्यस पश्चात I'll start with general maths है. अनि एडिसन टु दैट बिफोर लगभग एक हप्ता अगाडि, that is 1 week before the exam, I'll start the current affairs as well है. सो जति यो नोट्सहरु छ जे जति छ तपाईले टेलिग्राम च्यानलमा जोइन गर्नु सक्नुहुनेछ र त्यसबाट तपाईले यसको बेनिफिशियरी भएर यसको तपाईले नोट्सहरु त्यहाँबाट पाउन सक्नुहुनेछ है. सो विदाउट फर्दर डिले लेट्स स्टार्ट आवर सेसन. सो अनि एउटा इम्पोर्टेन्ट दैट इज मेरो एउटा भिडियो फर्स्टमा भिडियो करिबन 55 मिनट्स, दैट इज से 1 आवर को भिडियो भएको थियो जनरल स्टडीज. अनि त्यस पश्चात पनि मेरो भिडियो करिबन 50 मिनट्स को भिडियोहरु बनेको छ. दुईटा भिडियोज अलरेडी, एउटा 1 आवर को एउटा 50 मिनट्स को बनेको छ. सो अलरेडी इट्स अ लेन्थी भिडियो. तपाईको 25 वटा क्वेशन सल्भ गर्दाखेरि आई एम टेकिङ अलमोस्ट 1 आवर्स है. सो दैट वुड बी अलिकति टाइम कन्स्ट्रेन्ट को कारणले गर्दा यसले लेन्थ घटाउनु परेको खण्डमा चाहिँ व्हाट आई हैव टु डू, आई हैव टु मुभ फरवर्ड गिभिङ जस्ट द आन्सर है. सो मैले यति मेरोमा समय छैन कि मैले सबै चीज डिस्कस गर्दै हर अप्सन्सलाई डिस्कस गर्दै अगाडि बढ्नु. सो त्यो दुईटा भिडियोमा त आई हैव डिस्कस इच एन्ड एभ्री प्रोबेबल क्वेशन्स, त्यसको अप्सन्समा के क्वेशन बनिन सक्छ त्यो ओरिएन्टेसन लिएर पनि अगाडिको भिडियोजहरुमा मैले yes complete गरेछु. बट अलरेडी इट्स अ भेरी लेन्थी भिडियो एन्ड पीपल आर सेइङ मी है कि इट्स अ भेरी लेन्थी भिडियो, यु हैव टु कट इट सर्ट भनेर है. सो आजदेखि व्हाट आई विल डू, आई विल जस्ट गिभ द आन्सर्स एन्ड देन मुभ फरवर्ड सो दैट त्यो एक्जामको यो टाइम कन्स्ट्रेन्ट भएको बेलामा यति लामो भिडियो हेर्दा असुविधा हुन्छ भनेर व्हाट आई विल डू, आई विल स्टार्ट विथ यो तपाईको आई विल मेक अ भेरी क्रिस्प भिडियो जसमा खाली आन्सर र अलिक जहाँ भेरी इम्पोर्टेन्ट वन लाइनर्स डिस्कस गर्नुपर्छ त्यहाँ आई डिस्कस, or else I'll give the answer and then we'll move forward right. So moving on to first question, that is when heat is given to solid. कुनै पनि एउटा अब्जेक्ट छ, so कुनै पनि अब्जेक्ट, यो अब्जेक्ट चाहिँ कस्तो छ, सलिड छ भने if heat is given to this solid object, so जब हिट यो अब्जेक्ट सोलिड अब्जेक्टलाई दिन्छ उसको टेम्परेचर चाहिँ के हुन्छ भनेर क्वेशन छ. सो द करेक्ट आन्सर फर दिस क्वेशन इज इट्स टेम्परेचर इन्क्रिजेस. So whenever a heat is given to a solid, whenever heat is given to a solid, so what happens, its temperature increases right. So that is it. Moving on to next question, that is tabeko essential oils. So अब essential oils are purified by, so the correct answer is steam distillation. अब let us see what is steam distillation. यो अलिकति जरुरी हुन्छ. सो के हुन्छ भने एउटा steam distillation एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ तपाईको प्लान्ट मटेरियललाई चाहिँ, सपोज यो प्लान्ट मटेरियल्स हो, प्लान्ट मटेरियल. सो एसेन्शियल ओइल्स चाहिँ कताबाट पाउँछ भन्दाखेरि चाहिँ एसेन्शियल ओइल्स आर दोस ओइल्स व्हिच आर एक्सट्र्याक्टेड फ्रम तपाईको प्लान्ट्स लाइक ल्याभेन्डर तपाईको पेपरमिन्ट है. अनि तपाईको अर्को जास्मिन इक्युलिप्टस EUCALYP, eucalyptus. So यो सबै चीजबाट जुन चाहिँ एक्सट्र्याक्ट गरेको ओइल्स हुन्छ that is called your essential oil. So what are essential oils? Essential oils are those oils which are extracted from plants like lavender, peppermint, jasmine, eucalyptus. So यो प्लान्ट मटेरियलबाट जुन चाहिँ हामीले ओइल एक्सट्र्याक्ट गर्छ that are called essential oils. अनि कुन चाहिँ प्रोसेसद्वारा चाहिँ we can extract this essential oils, that is through steam distillation. So जब प्लान्ट मटेरियलबाट चाहिँ will pass steam, so जब हामीले स्टीम पास गर्छ, सो जब स्टीम चाहिँ केबाट पास गर्छ, प्लान्ट मटेरियलबाट पास गर्छ, त्यसबाट चाहिँ हामीले के एक्सट्र्याक्ट गर्न सक्छ. सो जब स्टीम पास हुन्छ त्यतिखेर इभापोरेट हुन्छ, सो के इभापोरेट हुन्छ, ओइल इभापोरेट हुन्छ. जुन चाहिँ यो प्लान्ट मटेरियलमा ओइल कन्टेन्ट छ, यो प्लान्ट मटेरियल जुन चाहिँ ओइल कन्टेन्ट छ दैट गेट्स इभापोरेटेड व्हेन वी पास थ्रू स्टीम. सो जब स्टीम पास हुन्छ यो प्लान्ट मटेरियल, oil content will get evaporated, and when this oil content gets evaporated it gets condensed and then get collected. So यो evaporation भएपछि के हुन्छ, यसलाई condensed हुन्छ, अब condensation हुन्छ र त्यो condensed
are collected and then they are essential oil चाहिँ extracted. So how पहिला के हुन्छ फेरि म भन्छु प्लान्ट मटेरियल हुन्छ, यो प्लान्ट मटेरियललाई केबाट पास गर्छ स्टिमबाट पास हुन्छ, अनि जब यो स्टिमबाट पास हुन्छ यो प्लान्ट मटेरियलमा ओइल कन्टेन्टहरु के हुन्छ इभापोरेट हुन्छ. सो जब इभापोरेट हुन्छ त्यसको बादमा यो लेटर अन इट गेट्स कन्डेन्स्ड अनि इट्स कलेक्टेड. दिस इज हाउ ओइल एसेन्शियल ओइल चाहिँ प्युरिफाइड. सो यो प्रोसेस जुन चाहिँ स्टिम पास गर्छ प्लान्ट मटेरियलमा दैट इज कॉल्ड य स्टिम डिस्टिलेशन. Right? So now you must know what is sublimation, fractional distillation, simple distillation. So तपाईले अलिकति assignment पनि हो. You write in the comment section if you know what is fractional distillation, where it is used, sublimation, where it is used, how it happens, steam distillation, simple distillation, etc. So the correct answer for this question is steam distillation. So next question, what are the major constituent of air? So air ma what are the major constituent? So that is your nitrogen is the correct answer. So the correct answer for this question is nitrogen. So nitrogen is the main constituent of air. So अरु constituent हरु के हो that is your nitrogen एउटा हो. nitrogen त्यसको बादमा के छ तपाईको oxygen, argon, carbon dioxide, hydrogen, helium. So these are the main constituent of air. Air है यसमा आफ्नो आफ्नो percentage छ. So if you could write down the percentage that is well and good. So nitrogen approx 78%. So 78% constituent चाहिँ air को के छ that is your nitrogen. Nitrogen, oxygen, argon, carbon dioxide, there is hydrogen and helium. So carbon dioxide certain amounts of oxygen को hydrogen को. So but among all those which among the following has the highest percentage of concentration in the air that is nitrogen. Approx तपाईको 78% जस्तो चाहिँ nitrogen in the air छ. So that is your nitrogen है. So यो chronology order पनि याद गर्नु अलिक important है भनिन्छ nitrogen, oxygen, argon, carbon dioxide, hydrogen, helium. So moving on to next question that is FIFA World Cup. So FIFA World Cup 2014 will be held in. So that was तपाईको 2014 को पेपर थियो. त्यसै कारणले it is called your dynamic GK. तर it is not much of needed. So but अलिकति need के छ भन्दाखेरि FIFA जुन चाहिँ FIFA कप हाम्रो कहिले भएको थियो रिसेन्टली 2022 मा. So 2022 मा FIFA कप कहाँनिर भएको थियो कतारमा है कतारमा. अब नेक्स्ट FIFA कहिले हुन्छ अनि वेयर when it is held. अब नेक्स्ट FIFA वर्ल्ड कप कहिले हुन्छ when and where कतानिर यो FIFA वर्ल्ड कप हुन्छ त्यो that is much of needed for the upcoming examination. So याद गर्नुहोस् तपाईले कि write in the comment section when will the FIFA next to football को वर्ल्ड कप कहिले नेक्स्ट हेल्ड हुन्छ अनि कतानिर हेल्ड हुन्छ. So write in the comment section. So मैले भने that is 2022 मा कतारमा हेल्ड भएको थियो. अब कब हुन्छ नेक्स्ट कुन चाहिँ सालमा र कतानिर हुन्छ write in the comment section. So this was your तपाईको dynamic GK. Moving on to next question that is which of the following is correctly matched? So apiculture honeybee, pisciculture silk moth, sericulture fish, aquaculture mosquitoes. So कुन चाहिँ correctly matched छ that is apiculture honeybee. So apiculture चाहिँ honeybee लाई कल्चर गर्नुको लागि honeybee लाई पाल्नुको लागि चाहिँ के भन्छ त्यसलाई apiculture. यदि खेतीपाती गर्दैछ प्लान्टको हो भने कुनै पनि प्लान्टको कल्चर गर्दैछ that is called agriculture. त्यसरी नै honeybee को लाई rearing and growing गर्दैछ भने that is called your apiculture. So pisciculture चाहिँ के हो pisciculture is your fish है. sericulture चाहिँ के हो तपाईको silkworm अनि तपाईको aquaculture चाहिँ के हो aquatic/marine species है. So that is के भने apiculture is culture of honeybee मौरीको, pisciculture is for fish, sericulture is for silkworm and aquaculture is for aquatic/marine species. So this is about it. Moving on to next question that is Milkha Singh achieved dash in 1960 Olympics in athletics. So 1960 मा जुन चाहिँ Olympics भएको थियो. So 1960 मा कतानिर भएको Olympics write in the comment section. So 1960 मा एउटा Olympics भएको थियो. कतानिर भएको थियो you write it कतानिर भएको थियो. अनि त्यसमा चाहिँ मिल्खा सिंहले चाहिँ केमा के अचिभ गर्नुभएको थियो एथलेटिक्समा के अचिभ गर्नुभएको थियो र कुन ट्र्याक इभेन्ट्समा है. So that is तपाईको
4th इन 400 मिटर फाइनल. सो के हो तपाईको 400 मिटर रेसमा चाहिँ he was placed 4th है. 400 मिटर रेसमा चाहिँ he was placed 4th. सो कतानिर भएको थियो ओलम्पिक्स 1960 मा. यु राइट इट डाउन. ओके फाइन, आई विल राइट इट डाउन. दैट इज रोममा. जुन चाहिँ रोममा तपाईको एउटा ओलम्पिक्स भएको थियो 1960 मा, त्यसमा चाहिँ मिल्खा सिंहले व्हाट डिड ही अचिव्ड 4th र्याङ्क इन 400 मिटर फाइनल. सो 400 मिटर ट्र्याक इभेन्टमा he was placed 4th. र मिल्खा सिंह इज नोन एज फ्लाइङ सिख पनि भनिन्छ उहाँलाई है. So what is he known as? He is also known as flying Sikh. So this is with relate to Milkha Singh, right? So moving on to next question, that is Subhash Chandra Bose disappeared from his residence in the year. So when did Subhash Chandra Bose disappeared from his residence in the year? So it was in 1941. So Subhash Chandra Bose kaile आफ्नो residence बाट disappeared हुनुभएको थियो, that is in 1941. So 1941, and Subhash Chandra Bose is associated with Indian National Army, INA. Right? So when was INA formed? So INA was formed in 1942. By whom? So INA was formed by Mohan Singh. So when was INA formed? So INA, Indian National Army, was formed in 1942 by whom? By Mohan Singh. Right? So when did Subhash Chandra Bose, when did Bose assume the charge of INA? So Subhash Chandra Bose ज्यूले कहिले चाहिँ INA को चार्ज लिनुभयो भने that is in 1943. So INA was formed in 1942 by Mohan Singh, but later on Subhash Chandra Bose took a charge of INA or Azad Hind Fauj in 1943. Right? That is about it. Moving on to next question, that is London Olympics gold medalist. So London Olympics gold medalist ma Usain Bolt ले gold medal जित्नु भएको थियो. So he hails from which country? So Usain Bolt hails from Jamaica. So you all know Usain Bolt is a runner, right? Track and field ma he has assumed many times gold medal. So where does he hail from? He hails from Jamaica. So he is from Jamaica. So which sport ma कुन चाहिँ ट्र्याक इभेन्टमा उसेन बोल्ट has scored gold medal? कुन चाहिँ ट्र्याक इभेन्टमा उसेन बोल्ट is famous for? So write in the comment section, right? Moving on to next question, that is letter MR. Letter MR in the MR sub stand for. जुन चाहिँ MR sub हुन्छ नि. So now what is MR sub भन्दा? That is also called as fair price sub. यो फेयर प्राइस सपमा चाहिँ के भने सब्सिडाइज रेटमा व्हाट यू विल गेट. सो यो एमआर सपमा चाहिँ फेयर प्राइस सपमा चाहिँ यु विल गेट सब्सिडाइज रेटमा चाहिँ फुडहरु. जस्तै तपाईको रासिन दोकान भन्छ नि. सो रासिन दोकानमा चाहिँ तपाईले एकदमै सब्सिडाइज प्राइसमा चाहिँ यु विल गेट फुड. सब्सिडाइज रेटमा यु विल गेट फुड. जस्तै चामल, चिनी है, आटा, यो सबै चिजहरु एकदमै कम्ती रेट, दैट इज सब्सिडाइज रेटमा चाहिँ यु विल गेट. सो त्यो क्वेशन भन्दै दैट इज एमआर, द लेटर एमआर इन एमआर सब स्ट्यान्ड फर. जुन चाहिँ हामीले एमआर सब भन्छ, रासिन दोकान भन्छ नि, द लेटर एमआर ले चाहिँ के स्ट्यान्ड गर्छ भन्दाखेरि दैट इज य मार्जिनल रेशन. So the correct answer for this question is marginal ration. So what is it? Marginal ration. It is also called as MR sub. MR stands for marginal ration. It is a fair price sub. The subsidized rate ma food grains will get in the MR sub. So that is it. So you कुन चाहिँलाई पनि भनिन्छ, PDS पनि भनिन्छ यसलाई. That is public distribution system पनि भन्छ. यो MR sub को जुन चाहिँ छ, यो कुन चाहिँ अन्डरमा आउँछ, that is public distribution system, right? Where तपाईं एकदम subsidized rate मा you'll get the food prices. अनि नम्बर 10 मा which district of West Bengal has the highest literacy rate? So यस्तो कुन चाहिँ डिस्ट्रिक्ट छ वेस्ट बेंगलमा जसको चाहिँ एकदम हाईएस्ट लिटरेसी रेट छ, दैट इज य उत्तर 24 परगना. व्हाट इज इट? इट इज य उत्तर 24 परगना. सो नॉर्थ 24 परगना और य उत्तर नॉर्थ 24 परगना. सो यो नॉर्थ 24 परगना पनि के हो भन्दाखेरि वेस्ट बेंगलमा हाईएस्ट पपुलेटेड डिस्ट्रिक्ट. वेस्ट बेंगलमा हाईएस्ट पपुलेटेड डिस्ट्रिक्ट पनि के हो तपाईको नॉर्थ 24 परगना. कुन चाहिँ सेन्ससले 2011 सेन्ससले. त्यसैले हाईएस्ट लिटरेसी पनि कतानिर छ हाम्रो उत्तर 24 परगना, नॉर्थ 24 परगना है. त्यसको बादमा नेक्स्ट छ तपाईको द मोबाइल ह्यान्डसेट मेकिङ कम्पनी नोकिया वाज रिसेन्टली पर्चेस्ड बाइ. सो यो 2014 को कुरा हो.
सो 2014 को टाइममा इट वाज अ डाइनामिक जीके सो त्यसको अनुसार दैट इज मोबाइल ह्यान्डसेट कम्पनी नोकिया ने वाज रिसेन्टली पर्चेस्ड बाइ सो इट वाज पर्चेस्ड बाइ कोले भन्दाखेरि माइक्रोसफ्टले चाहिँ तपाईको नोकियालाई पर्चेस गरेको थियो सो हु इज द सीईओ अफ माइक्रोसफ्ट राइट इन द कमेन्ट सेक्सन माइक्रोसफ्टको सीईओ को हो र एप्पलको पनि सीईओ को हो राइट इन द कमेन्ट सेक्सन यो दुईटा इम्पोर्टेन्ट छ दैट इज माइक्रोसफ्टको सीईओ को हो र एप्पलको सीईओ के हो को हो है सो दैट इज राइट इन द कमेन्ट सेक्सन एन्ड नोकिया वाज पर्चेस्ड बाइ हु इट वाज पर्चेस्ड बाइ माइक्रोसफ्ट मूविङ अन टु नेक्स्ट क्वेसन दैट इज चुज द करेक्ट सिनोनिम अफ एम्बेजल पहिला हामीले बुझ्नु पर्यो कि एम्बेजल भनेको के हो व्हाट इज द मिनिङ अफ एम्बेजल भनेको एम्बेजल भनेको टु स्टील चोर्नु टु स्टील व्हाट टु स्टील मनी और समवन्स प्रपर्टी कसैको पनि पैसा to let me write it in a clear way कसैको पनि पैसा या फिर प्रपर्टी चोर्नु या फिर हत्याउनुलाई चाहिँ के भन्छ भन्दाखेरि दैट इज य एम्बेजल प्रपर्टी सो अब यहाँनिर कुन चाहिँ वर्ड चाहिँ एम्बेजलसँग मिल्छ दैट स्टील चोर्नु के मनी या फिर प्रपर्टी कुन चाहिँ यस्तो टर्म मिल्छ दैट इज विथ रिगार्ड्स टु एम्बेजल मिनिङ टु स्टील समवन्स प्रपर्टी or मनी सो बैलेंस हैन रेम्युनरेट हैन क्लियर हैन सो द करेक्ट आन्सर फर दिस क्वेशन इज misappropriate so what kind of work is embezzle that is misappropriate जसमा चाहिँ चोर्नु कसैको पैसा प्रपर्टी चोर्नु that is considered as misappropriate so embezzle को synonym चाहिँ के बनिन्छ that is misappropriate so that is it moving on to next question the head of the defense forces in India so which among the following is considered as the head of the defense forces in India so that is none other than President of India. So President of India, right? So President of India article कतिमा हुन्छ write in the comment section. President of India कुन चाहिँ article underमा आउनुहुन्छ write in the comment section, right? र President of India is considered as the supreme commander, right? President of India is considered supreme commander of all the three forces. What are these three forces that is army navy र तपाईको air force right so president of India is the supreme commander of all the three forces or the all defense forces right so that is your army navy and air force and president of India comes under which article write in the comments जसरी article 75 आर्टिकल 75 ले के भन्छ भन्दाखेरि तपाईको दैट इज काउन्सिल अफ मिनिस्टर्स है आर्टिकल 75 ले के भन्छ भन्दाखेरि काउन्सिल अफ मिनिस्टर्स इज कलेक्टिभली रेस्पोन्सिबल टु लोकसभा यो एकदमै इम्पोर्टेन्ट आर्टिकल छ व्हिच अमंग द फलोइङ आर्टिकल्स है व्हिच अमंग द फलोइङ आर्टिकल्स सेज दैट Council of Ministers, that is COM, Council of Ministers is collectively responsible to Lok Sabha भन्दाखेरि that is mentioned in Article 75. So Article 75 it says that Council of Ministers is collectively responsible to Lok Sabha and not Rajya Sabha. Lok Sabha एकदम याद राख्नुस् Lok Sabha. त्यसरी नै President of India falls under which article? Write in the comment section. Right? Moving on to next question, that is the first Indian to receive an Oscar for music direction is so सबैलाई थाहै छ that is AR Rahman है so AR Rahman ज्यूले चाहिँ के पाउनु भयो भन्दाखेरि he is the first Indian so he is the first Indian to receive an Oscar for music direction र for the song को नाम चाहिँ के हो तपाईको जय हो so कुन चाहिँ मुभी को गीत हो यो जय हो write in the comment section है so that is AR Rahman ले song जय हो को लागि Oscar award पाउनु भयो so जय हो मुभी को sorry song चाहिँ कुन चाहिँ मुभी को गीत हो so write in the comment section so moving on to next question that is the world famous Ajanta caves so Ajanta caves मा कस्तो पेन्टिङ्स छ भन्दाखेरि तपाईको बुद्धिस्ट रिलिजियस पेन्टिङ्सहरु पाइन्छ है so यो Ajanta cave is where it is located so where among the following is this Ajanta cave located so Ajanta cave is located in कतानिर भन्दाखेरि तपाईको महाराष्ट्रमा
महाराष्ट्रको कुन चाहिँ जग्गा दैट इज औरंगाबादमा इट्स लोकेटेड के अजन्ता केव्स र यो जुन चाहिँ अजन्ता केव्स छ अजन्ता केव्स इज अल्सो मेन्सन्ड इन तपाईको युनेस्को वर्ल्ड हेरिटेज साइट है युनेस्को को फुल फर्म के हो भन्दाखेरि युनाइटेड नेसन एडुकेसन साइन्टिफिक कल्चरल अर्गनाइजेसन आई रिपिट युनाइटेड नेशंस एडुकेसन साइन्टिफिक कल्चरल अर्गनाइजेसन चाहिँ के हो तपाईको युनेस्को को फुल फर्म हो र युनेस्को को हेडक्वार्टर कतानिर छ दैट इज या फ्रान्स फ्रान्सको प्यारिसमा चाहिँ युनेस्को हेडक्वार्टर छ अनि मैले फुल फर्म पनि भए भनिदिए दैट इज अजन्ता केव इज अल्सो मेन्सन्ड इन द युनेस्को हेरिटेज साइट लिस्टमा सो दैट इज इट मूविङ अन टु नेक्स्ट क्वेशन दैट इज द मेन एक्टिभ कन्स्टिट्युएन्ट अफ टी एन्ड कफी त कुन चाहिँ एउटा यस्तो चीज छ दैट इज फाउन्ड इन टी एन्ड कफी सो व्हाट इज द मेन एक्टिभ कन्स्टिट्युएन्ट अफ टी एन्ड कफी दैट इज योर caffeine. So tea र कफीमा what do we found? We found caffeine. What do we found? We found caffeine. So त्यसरी निकोटिन कहाँनिर पाइन्छ? निकोटिन is found in tobacco. So निकोटिनमा के पाउँछ? टोब्याकोमा हामीले के पाउँछ? टोब्याकोमा we get निकोटिन अनि क्लोरोफिल त यु नो है फोटोसिन्थेसिसको लागि युज हुन्छ ग्रीन कलर पिगमेन्ट फोटोसिन्थेसिस लास्ट क्लासमा मैले डिस्कस गरेको छु सो निकोटिन कतानिर पाउँछ वी फाउन्ड इन टोब्याको अनि क्याफेन कतानिर पाउँछ वी फाउन्ड इन टी एन्ड कफी त्यसरी नै एस्पिरिन so aspirin what it is used for it is a painkiller it is a medicine or it is used in medication एउटा pain reliever जस्तो हो so it is used for just a fever तपाईँको headache swelling inflammations त्यो सबतिर it is used aspirin and what is the chemical name of aspirin so chemical name of aspirin is acetyl sorry spelling acetyl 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 salicylic acid so it may come from the exam perspective है याद राख्नुस् कि के हो निकोटिन चाहिँ कतानिर पाउँछ तपाईको टोब्याकोमा क्लोरोफिल ग्रीन कलर पिगमेन्ट फाउन्ड इन प्लान्ट्स र एस्पिरिन चाहिँ कता के को लागि हो इट इज अ पेन रिलिभर हेडेक स्वेलिङ फिभर इन्फ्लामेसन तपाईको यो सब चीजमा एस्पिरिन युज हुन्छ एज अ पेन रिलिभर अनि व्हाट इज द केमिकल नेम अफ एस्पिरिन दैट इज एसिटाइल सैलिसिलिक एसिड ACETYL एसिटाइल सैलिसिलिक एसिड so that is your 16th को के भयो क्वेशन को आंसर is your caffeine so moving on to next question that is to get three images of an object one should have to place two plane mirrors at an angle of है so के क्वेशन भन्दैछ भन्दाखेरि एउटा अब्जेक्ट छ यो अब्जेक्ट चाहिँ दुईटा मिरर छ रे टु प्लेन मिरर छ यो दुईटा मिरर छ रे यो दुईटा मिरर छ रे यो M1 भयो रे यो M2 भयो रे अब यो M1 मिरर र M2 मिरर कुन चाहिँ एंगलमा राख्यो भने चाहिँ यो अब्जेक्ट चाहिँ तीनटा इमेज बनाउँछ दैट इज द क्वेशन से यो एउटा मिरर भयो रे so this is M1 and this is M2 so this is M1 एउटा मिरर यो दिस इज M2 एउटा मिरर अनि यहाँ कुन चाहिँ एंगलमा हुनुपर्छ दिस इज थीटा एंगल यो थीटा एंगल छ रे सो कुन चाहिँ एंगलमा भयो भने जुन चाहिँ यहाँनिर राखेको अब्जेक्ट छ सो दिस इज यो अब्जेक्ट चाहिँ इट क्रिएट्स तीनटा इमेज भनेर क्वेशनले भनिदिन्छ सो लेट अस सल्भ दिस मेरो क्वेशन एकपल्ट फेरि रिपिट गर्छु दैट इज दुईटा मिरर छ सो से दिस इज M1 मिरर एन्ड दिस इज M2 है यो मिरर M1 हो यो मिरर M2 मिरर हो अब यो सर्टन एंगलमा राखेको छ से दैट एंगल इज थीटा एंगल है र यदि यो दुईटा एंगल चाहिँ कति डिग्री हुनु पर्यो कि अब्जेक्ट राखेकोमा चाहिँ अब्जेक्ट चाहिँ तीनटा इमेज बनिन्छ सो दैट इज योर क्वेशन सो हाउ टु सल्भ दिस दैट इज योर n सो M1 एन्ड M2 बी द टु प्लेन मिरर है त्यसको बादमा के भन्छ भन्दाखेरि लेट द एंगल सो जुन चाहिँ यो एंगल छ लेट द एंगल बी एंगललाई के गरौँ हामीले थीटा मानौँ सो टोटल नम्बर अफ डिग्रीज कति हुन्छ टोटल नम्बर अफ डिग्रीज दैट इज 360 डिग्री हुन्छ है अनि 360 डिग्री हुन्छ अनि एउटा इम्पोर्टेन्ट लेट n बी द नम्बर अफ इमेजेस n बी द नम्बर अफ इमेजेस n इज द नम्बर अफ इमेजेस सो यदि 360 बाइ थीटा तो यदि 360 बाइ थीटा
है यो 360 डिग्री बाइ यो थीटा चाहिँ यदि इभन आउँछ भने दैट वुड बी तपाईँको नम्बर अफ इमेजेस फर्म कति हुन्छ 360 डिग्री बाइ थीटा माइनस 1 इभन छ भने र यदि 360 बाइ थीटा अड आयो भने चाहिँ कति हुन्छ फर्मुला दैट इज 360 बाइ थीटा मात्रै हुन्छ है सो सिन्स 360 बाइ थीटा हाम्रो इभन आउँदैछ 3 इमेजेस आर टु बी फर्मड कति 3 इमेजेस आर टु बी फर्मड सो व्हाट डु वी नीड टु डु we need to put the value that is n number of images formed is equals to right number of images formed is equals to 360 degree by theta minus 1 right the n number of images कतिवटा बनाउनु पर्यो to get 3 images कतिवटामा 3 images so 3 is equals to 360 by theta minus 1 है so यो 3 यही बस्छ त्यसको बादमा सरी यो 360 डिग्री बाइ थीटा हुन्छ अनि यो 3 हुन्छ सो यो 1 यता जाँदा प्लस 1 हुन्छ दैट इज योर 3 plus 1 would be your 4 let me clear the screen त्यसमा एडिसन टु दिस के हुन्छ तपाईको 360 डिग्री बाइ थीटा इज इक्वल्स टु 4 भइहाल्यो सो थीटा इज इक्वल्स टु 360 डिग्री बाइ 4 सो 4 9 जा 36 सो 90 डिग्री एंगलमा सो यदि 90 डिग्री एंगलमा राखेको छ भने m1 मिरर र m2 मिरर को एंगल 90 डिग्री छ भने चाहिँ ऑब्जेक्ट प्लेस चाहिँ कतिवटा इमेज बनिन्छ 3 इमेजेस बनिन्छ सो द करेक्ट आन्सर फर दिस क्वेशन इज excuse me 90 डिग्री सो द करेक्ट आन्सर फर दिस क्वेशन इज 90 डिग्री एउटा कुरा याद गर्नु पर्यो तपाईले के भन्दाखेरि चाहिँ यदि 360 डिग्री बाइ थीटा इवन आयो भने चाहिँ नम्बर अफ इमेजेस कति 360 डिग्री बाइ थीटा माइनस 1 यदि ऑड आयो भने सो यदि 360 डिग्री बाइ थीटा ऑड आयो भने चाहिँ कति हुनु पर्यो तपाईको 360 बाइ थीटा वुड बी य इमेजेस फर्म सो n is your number of images equals to 360 by theta minus 1 है so 3 तपाईको n number of images 3 images त 3 is equals to 360 by so when you solve this you will get the 90 degree as the answer right so moving to next question that is the first recipient of Rajiv Gandhi Khel Ratna award is so who among the following is considered as the first recipient of the Rajiv Gandhi Khel Ratna award so Rajiv Gandhi Khel Ratna award चाहिँ तपाईको स्पोर्ट्स क्लास क्याटेगोरीमा चाहिँ इट इज द हाईएस्ट honor स्पोर्ट्स क्याटेगोरीमा चाहिँ इट इज द हाईएस्ट honor so who was the first recipient of Rajiv Gandhi Khel Ratna award that was Vishwanatha Anand so Vishwanatha Anand is considered as the first recipient of the Rajiv Gandhi Khel Ratna award so Vishwanatha Anand is related to which sport he is related to chess right so उहाँ चेससित रिलेटेड हुनुहुन्छ अनि when did he won the Rajiv Gandhi Khel Ratna he won in the 10 years 1991 92 को एरामा चाहिँ he had won chess अनि त्यसको कारणले गर्दा he received Rajiv Gandhi Khel Ratna award so moving on to next question that is atmosphere contains dust particles salt grains pollen grains smoke etc which are collectively known as these are known as aerosols what are they known as they are known as aerosols right so this is your correct answer what is it this is known as aerosols so जब एटमोस्फियर मा डस्ट पार्टिकल्स हुन्छ सल्ट ग्रेन्स हुन्छ पोलन ग्रेन्स स्मोक हुन्छ त्यो सबैलाई चाहिँ कलेक्टिभली हामी के भनेर टर्मिनोलोजी दिन्छ तपाईले इन्भाइरोन्मेन्ट एफेयर साइन्सको कन्सेप्टमा दे आर कॉल्ड एज एरोसोल्स है so these are called as aerosols ozone O3 so where it is found stratosphere मा है what does it do UV light लाई यसले अर्थ लाई UV प्रोटेक्सन गर्छ UV रेज बाट यसले अर्थ लाई प्रोटेक्ट गर्छ दैट इज योर ozone layer so CFC is a chlorofluorocarbon right so what is the main cause for ozone depletion that is a CFC so chlorofluorocarbon right so ozone layer blocks the ultraviolet rays right from the sun and isko chemically it is written as O3 so that is it and moving on to next question that is the inhabitant of the Indus Valley civilization were no familiar with so Indus Valley civilization that is Harappan civilization or the Indus Valley civilization को टाइम मा चाहिँ कुन चाहिँ यो एनिमल चाहिँ फेमिलियर थिएन या कुन चाहिँ एनिमल को विषयमा चाहिँ त्यस्तो याद थिएन मान्छेलाई भन्दाखेरि दैट इज अ हर्स सो हर्स चाहिँ कहिले आयो भन्दाखेरि चाहिँ विथ द एडभेन्ट अफ द आर्यन्स सो people of the Indus Valley civilization knew about cow
डग, सिप, यो सबै चिज एनिमलहरूको बारेमा उनीहरूलाई नलेज थियो, तर हर्सको बारेमा त्यो थिएन। सो हर्सको बारेमा चाहिँ कहिले जानकारी भयो? द्याट मिन्स द एडभेन्ट अफ द आर्यन्स। सो वेन आर्यन्स केम टु इन्डिया एट द्याट पोइन्ट अफ टाइम उनीहरूले हर्स लिएर आएको थियो, त्यसको बादमा चाहिँ हर्सको जानकारी चाहिँ इन्डिभिजुअल्सलाई भयो। तर आइबिसी इन्डस भ्याली सिभिलाइजेसनमा पिपल नेभर न्यू अबाउट हर्स। अनि अर्को तपाईँको काउ, लायन, हर्स लायनहरूको बारेमा त्यस्तो नलेज आइबिसीकोमा थिएन है। सो द्याट इज, यो पनि याद गर्नुहोस्, हर्सको बारेमा थिएन, लायनको बारेमा पनि थिएन। द्याट इज इट है। मुभिङ अन टु नेक्स्ट क्वेसन, द्याट इज द चिफ इलेक्सन कमिश्नर अफ इन्डिया इज अपोइन्टेड बाई। सो जुन चाहिँ हाम्रो चिफ इलेक्सन कमिश्नर हुनुहुन्छ उहाँलाई कसले अपोइन्ट गर्नुहुन्छ भनेर, सो द्याट द करेक्ट आन्सर इज प्रेसिडेन्ट अफ इन्डिया। सो प्रेसिडेन्ट अफ इन्डिया। नाउ दिस कुड बी एन इम्पोर्टेन्ट क्वेसन, किन भन्दाखेरि 2024 मा हाम्रो एउटा जेनरल इलेक्सन हुन आँटेको छ, जेनरल इलेक्सन हुन आँटेको छ। सो त्यही ओरिएन्टेसनमा इट मे कम फ्रम द एक्जाम पर्सपेक्टिभ यो आउन सक्छ। द चिफ इलेक्सन कमिश्नर कसले अपोइन्ट गर्नुहुन्छ? प्रेसिडेन्ट अफ इन्डियाले। अनि चिफ इलेक्सन कमिश्नरको टेन्योर कति हुन्छ? टेन्योर, सो चिफ इलेक्सन कमिश्नरको टेन्योर हुन्छ 6 years or 65 years, whichever is earlier. If an individual had served for, यदि इन्डिभिजुअलले 6 वर्ष कार्यकाल भयो भने ऊ रिटायर हुन्छ, या फिर 6 वर्ष भएको छैन तर he is already attained the age of 65 years, he gets retired from the post. So chief election commissioner को टेन्योर कति हुन्छ? 6 years or 65 years. अब इलेक्सन कमिसन, इलेक्सन कमिसन कुन चाहिँ आर्टिकलमा आउँछ? इलेक्सन कमिसन कुन चाहिँ आर्टिकलमा आउँछ भन्दाखेरि द्याट इज आर्टिकल 324 टु आर्टिकल 329। सो आर्टिकल 324 देखिको आर्टिकल 329 सम्म चाहिँ इलेक्सन कमिसनको विषयमा कहाँनिर मेन्सन गरेको छ? कन्स्टिट्युसनमा मेन्सन गरेको छ। अनि उसको टेन्योर कति? 6 years or 65 years। अनि जुन चाहिँ इलेक्सन कमिसन छ नि, इलेक्सन कमिसन्स हैव 3 members। कति मेम्बर्स? 3 members। So out of these 3, one is chief election commissioner, है, one is यो एउटा चाहिँ के हुनुहुन्छ? chief election commissioner, अनि other 2 are election commissioner 2। So total तपाईको 3 members हुन्छ election commissioनमा। So one is chief election commissioner, that is 1, अनि chief अर्को चाहिँ election commissioner, त्यो कतिवटा हुन्छ? 2 जना है। अनि अब यसको स्यालेरिज अलाउन्सहरु तपाईले हेर्नुस्, इलेक्सन कमिसन खोजेर हेर्नुस्। सो इलेक्सन कमिसन इज य कन्स्टिट्युशनल बडी। तपाईको एम पोलिटी लक्ष्मीकान्तमा कन्स्टिट्युशनल बडी खोलेर चिफ इलेक्सन कमिश्नर या फिर इलेक्सन कमिसनमा पढ्नु भने, सो चिफ इलेक्सन कमिश्नर र इलेक्सन कमिश्नरको विषयमा अलाउन्स स्यालेरिजहरु के कसो हो त्यो हेर्न सक्नुहुनेछ है। सो दैट वुड बी एन भेरी इम्पोर्टेन्ट क्वेसन फ्रम एक्जाम पर्सपेक्टिभ सिन्स 2024 मा तपाईको इलेक्सन हुन गइरहेको छ। र इलेक्सन कमिसनले, हाम्रो इलेक्सन कमिसनले कसको इलेक्सन्सहरु लिनुहुन्छ भन्दाखेरि सुपरवाइज गर्नुहुन्छ भन्दाखेरि द्याट इज अ प्रेसिडेन्टको इलेक्सन है, प्राइम मिनिस्टरको प्रेसिडेन्टको इलेक्सन, त्यसको बाद तपाईको लोकसभा इलेक्सन, तपाईको के इलेक्सन? द्याट इज राज्यसभा इलेक्सन, अनि तपाईको स्टेट एसेम्ब्लीको इलेक्सन, एमएलए इलेक्सन है, अर्को चाहिँ एमएलसी इलेक्सन। सो यो इलेक्सन्सहरु चाहिँ कसले हेर्नुहुन्छ? द्याट इज इलेक्सन कमिसनले। सो कसको इलेक्सन? द्याट इज प्रेसिडेन्ट अफ इन्डिया। सो प्रेसिडेन्ट अफ इन्डियाको इलेक्सन, लोकसभा, राज्यसभा द्याट इज एमपीजहरुको, स्टेट एसेम्ब्लीको एमएलए को इलेक्सन, एमएलए इलेक्सन, एमएलसी इलेक्सन है, मेम्बर अफ लेजिस्लेटिभ काउन्सिल इलेक्सन, अनि भाइस प्रेसिडेन्ट अफ इन्डिया। सो यो ऑल दिस इलेक्शन्स आर सुपरवाइज्ड बाइ तपाईको कसले? इलेक्सन कमिसन। सो इलेक्सन कमिसनले प्रेसिडेन्ट, लोकसभा, राज्यसभा, स्टेट एसेम्ब्लीको एमएलए, एमएलसी, तपाईको भाइस प्रेसिडेन्टको इलेक्सन्सहरु कसले सुपरवाइज गर्नुहुन्छ या फिर हेर्नुहुन्छ त्यो विषयमा, द्याट इज ए चिफ इलेक्सन कमिसनर, द्याट इज इलेक्सन कमिसन। अनि स्टेट इलेक्सन कमिसन, स्टेट इलेक्सन कमिसनको कस्तो प्रकारको सुपरवाइज गर्नुहुन्छ? द्याट इज ए लोकल इलेक्सन, लोकल बडी रहेछ, जस्तै पञ्चायत इलेक्सन, तपाईको म्युनिसिपालिटिज। So Panchayat comes under 73rd Constitutional Amendment Act. Municipality comes under your 74th Constitutional Amendment Act. है, so Panchayat election र municipalities elections चाहिँ कसले हेर्नुहुन्छ? That is your state election commission, state election commission है। So now write in the comment section who is the present chief election commissioner। अहिलेको प्रेजेन्ट चिफ इलेक्सन कमिश्नर को हुनुहुन्छ? राइट इन द कमेन्ट सेक्सन। आई रिपिट, तपाईको क्वेशन या फिर होमवर्क के भनिन्छ? चिफ इलेक्सन कमिश्नर प्रेजेन्टमा को हुनुहुन्छ?
है अनि स्टेट इलेक्सन कमिशनरले के गर्नुहुन्छ दैट इज सुपरवाइज इलेक्शंस विथ रिगार्ड्स टु पञ्चायत र municipalities. Panchayat is added by the 73rd and municipalities are added by the 74th Constitution Amendment Act. Right? So moving on to next question, that is, which of the following dynasties was ruling over the North India at the time of Alexander invasion? So जब अलेक्जेन्डरले इन्डियामा इन्भेड गर्नु थाल्नुभयो, तो अलेक्जेन्डर जब इन्डियामा इन्भेड गर्यो त्यतिखेर नर्थ इन्डियामा चाहिँ कुन चाहिँ डाइनेस्टीले रुल गर्दै थियो भनेर क्वेसन छ. सो जब अलेक्जेन्डरले इन्डियामा रुल गर्दै इन्भेड गर्दै त्यतिखेर नर्थ इन्डिया वाज रुल बाई नन्दा डाइनेस्टी. सो त्यो टाइममा जब अलेक्जेन्डर आयो, अलेक्जेन्डरको टाइममा चाहिँ को रुलरले चाहिँ नन्दा डाइनेस्टीमा रुल गर्थ्यो, दैट वाज कॉल्ड एज धनानन्द. है. सो धनानन्द was the ruler of the Nanda dynasty who was ruling the North India when Alexander invaded India. Right? And Dhanananda was uprooted or defeated by whom? Chandragupta Maurya. And Chandragupta Maurya, when he defeated Dhanananda with the help of whom? Kosko help le, that was Kautulya or के भन्छ चाणक्य. चाणक्य अनि रियल नेमले चाहिँ उहाँको विष्णुगुप्त. तो जब कौतुल्य, चाणक्य, विष्णुगुप्तको हेल्प लिएर चन्द्रगुप्त मौर्यले धनानन्दलाई जितेर धनानन्दको नन्दा डाइनेस्टीलाई डिफिट गरेर व्हाट डिड एस्टाब्लिश द मौर्यन डाइनेस्टी. तो कुन चाहिँ डाइनेस्टी स्टार्ट गर्नुभयो चन्द्रगुप्त मौर्य, दैट वाज मौर्यन डाइनेस्टी. अनि कान्वा डाइनेस्टी. सो कान्वा डाइनेस्टी है, तो कान्वा डाइनेस्टीको हु वाज द फाउन्डर, दैट वाज Vasudeva Kanva was the founder of the Kanva dynasty. So who was the founder of Kanva dynasty? Vasudeva Kanva was the founder of your Kanva dynasty. And who was the founder of Shunga dynasty? That was Pushyamitra Shunga. Right? Pushyamitra Shunga was the founder of the Shunga dynasty. We had gone Mauryan dynasty was founded by Chandragupta Maurya. Nanda dynasty को last ruler को हुनुहुन्थ्यो धनानन्द. Kanva dynasty was founded by Vasudeva Kanva and Shunga dynasty was founded by तपाईको Pushyamitra Shunga. That is it. अनि तपाईको next question छ, which among this mode of transport is available only in Kolkata among the major cities? So major cities जस्तै तपाईको बम्बई भयो है, त्यसरी बेंगलोर भयो, त्यसरी मद्रास भयो. So यो सबै आर मेट्रो सिटीज. कलकत्ता, Delhi, these are all your major cities. So यो major cities मध्येमा कोलकातामा मात्र के यस्तो ट्रान्सपोर्टेसन मोड छ जो चाहिँ अरु मेट्रो सिटीज या फिर मेजर सिटीजमा छैन? जस्तै बम्बईमा छैन, तपाईको मद्रास, दिल्ली, बेंगलोरमा छैन. त्यो मोड अफ ट्रान्सपोर्टेसन खाली कोलकातामा छ है. त्यो मोड अफ ट्रान्सपोर्टेसन खाली कोलकातामा छ. त्यो खालको मोड अफ ट्रान्सपोर्टेसन चाहिँ के हो है? द करेक्ट आन्सर फर दिस क्वेशन इज ट्राम. So tram, what kind of transport? It is an electric transportation. Right? If you go to Dharamtala, Kolkata को तब धरमतल्ला जग्गामा जानुभयो भने धरमतल्ला, तो धरमतल्लामा जानुभयो है, त्यहाँनिर के देख्नुहुन्छ तपाईले रोडमा तपाईले के देख्नुहुन्छ? एउटा ट्रामको ट्रान्सपोर्टेसन फेसिलिटिज देख्नुहुन्छ. सो देख्दाखेरि ट्रेन जस्तो देख्छ है, रेलवेको ट्र्याक जस्तो हुन्छ. सो दिस इज यस्तै ट्र्याक जस्तो हुन्छ, रेलवेको ट्र्याक जस्तै हुन्छ ट्रामको पनि, तर एकदम बिस्तारैसँगले हिँड्छ. अनि ट्राममा चाहिँ कलकत्तामा के गरेको छ भन्दा एउटा बुक लाइब्रेरी जस्तो फेसिलिटिज बुक प्रोभाइड गरिन्छ. ट्राभलर्सहरु हुन्छ या फिर जो ट्राभल गर्छ ट्राममा, फर देम व्हाट हैव द त्यहाँको के गर्नु भएको छ भन्दाखेरि ट्राममा चाहिँ तपाईको एउटा लाइब्रेरी जस्तो, सो दैट पीपल while traveling in the tram can read books. अनि त्यो एउटा सानो लाइब्रेरी ट्राममा लाइब्रेरी फेसिलिटी प्रोभाइड गरेको छ. सो दैट इज your तपाईको ओन्ली मोड अफ ट्रान्सपोर्टेसन इन कोलकाता एन्ड नट इन अदर मेजर सिटीज, दैट इज your ट्राम. सो एकदम ट्रेन जस्तो यस्तो तपाईको यो हुन्छ है, व्हाट इज इट कॉल्ड, यो ट्र्याक हुन्छ. अनि यो तपाईले बेसी हेर्नु भने धरमतल्लाको रोडमा जानुभयो भने जानिन्छ, तपाईले यहाँबाट जाँदाखेरि बसमा उत्रिन्छ धरमतल्लामा. सो त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एस्प्ल्यानेडमा कि ट्राम रोडहरु ट्रामको तपाईको ट्र्याकहरु देख्न सक्नुहुन्छ है. सो दैट इज इट. मुभिङ अन टु नेक्स्ट क्वेशन, दैट इज 24. If the plane of Earth's equator were not inclined to the plane of Earth's orbit, के हुन्थ्यो? सो
पहिला बुझौँ कि हामीले प्लेन अफ इक्वेटर, इक्वेटोरियल प्लेन अफ अर्थ इक्वेटर भनेको चाहिँ के हो, इक्वेटोरियल प्लेन, त्यो बुझौँ। त्यसको बादमा प्लेन अफ अर्थ अर्बिट, सो अर्थको अर्बिटको प्लेन के हो त्यो बुझौँ। सो दुईटा कन्सेप्ट छ, द्याट इज के हो, प्लेन अफ अर्थ इक्वेटर, प्लेन अफ अर्थ इक्वेटर। सो इक्वेटोरियल प्लेन र अर्बिटल प्लेन इन्क्लाइन नभएको भए, अर्थको अर्बिटल प्लेन इन्क्लाइन नभएको भए चाहिँ के हुन्थ्यो है, सो वेयर नट इन्क्लाइन। यदि तिनीहरू दुईटा द्याट इज इक्वेटोरियल प्लेन या फिर अर्थको इक्वेटरको प्लेन र अर्थको अर्बिटल प्लेन यदि इन्क्लाइन नभएको भए चाहिँ के हुन्थ्यो, द्याट वाज द क्वेसन। सो फर्स्ट इक्वेटोरियल प्लेन के हो, सो से दिस इज अर्थ, यो तपाईँको नर्मल हो, नर्थ टु साउथ है, सो दिस इज ए इक्वेटर। अब यो जुन चाहिँ छ दिस इज यो इक्वेटर, अब यो जुन चाहिँ छ दिस इज ए इक्वेटोरियल प्लेन, यो के हो तपाईँको, यो तपाईँको इक्वेटोरियल प्लेन हो। अब अर्थको अर्बिटल प्लेन चाहिँ के हो भन्दाखेरि तपाईँको त्यो अर्बिट जुन चाहिँ हुन्छ नि, दिस इज अर्बिट अफ द अर्थ, दिस इज अर्बिट अफ द अर्थ। सो अर्थको अर्बिट कस्तो छ, इलेक्ट्रिकल छ। सो र अर्थको अर्थ अलिकति टिल्टेड छ, अर्थ कस्तो छ, अलिक टिल्टेड छ। सो से दिस इज द टिल्टेसन। सो कति डिग्रीमा टिल्ट भएको छ भन्दाखेरि द्याट इज 23.5 डिग्री, 23.5 डिग्रीमा चाहिँ अर्थ टिल्ट भएको छ है। सो द्याट इज कल्ड एंगल अफ टिल्टेसन, एंगल अफ टिल्टेसन। तो यदि अर्थको एंगल टिल्ट नभएको भए, अर्थको एंगल 23.5 डिग्री टिल्ट नभएको चाहिँ के हुन्थ्यो, that would be there would be no change of season, there would be no change of season है। सो त्यो के हुन्थ्यो भन्दाखेरि there would be no change of season। अब इट इज बिट तपाईको अलिकति टाइम मलाई निकै चाहिन्छ यदि एक्सप्लेन गर्नु भने, इट्स अलरेडी तपाईको कति मिनट रेकर्डिङ भइसक्यो, द्याट इज 42 मिनट इट्स अलरेडी है, 42 मिनट त भइसकेछ। सो इट वुड बी अलिकति इन्कन्भिनियन्ट फर मी टु एक्सप्लेन, अब यसमा अलिकति कम्प्लेक्सिटिजहरू आउन सकिन्छ। सो अब नेक्स्ट क्लासमा जब पनि म जोग्राफीको अलिकति तपाईँको प्लेलिस्टै डिस्कस गर्छु है, एउटा सिरिजै बनाउँछु जब जोग्राफी, त्यतिखेर आई डेफिनेटली डिल विथ तपाईँको इक्वेटोरियल प्लेन, अर्थको अर्बिटल प्लेन है, तपाईँको एंगल अफ इन्क्लिनेसन, जस्तो यो एंगल अर्थ एंगल, दिस इज नर्थ दिस साउथ, एंगल इन्क्लाइन भएको छ कति डिग्रीमा, द्याट इज 23.5 डिग्रीमा, दिस इज कल्ड एंगल अफ टिल्टेसन, एंगल अफ टिल्टेसन। सो अल दिस थिङ्स आई डिस्कस इन द तपाईँको जोग्राफीको सिलेबसमा, जोग्राफीको प्लेलिस्ट जब कभर गर्छु। बट राइट आन्सर फर दिस क्वेसन इज देयर वुड बी नो चेन्ज अफ सिजन, देयर वुड बी नो चेन्ज अफ सिजन। अनि अब यसलाई देखाउनु पर्दाखेरि अलिकति एउटा हल्का लाइट वेमा, लाइटमा खाली भनिदिन्छु। सो दिस इज हियर अर्थको अर्बिट है, यो अर्थको अर्बिट कस्तो इलेक्ट्रिकल अर्बिट हुन्छ। अनि यो तपाईँको सी दिस इज यो अर्थ है, अर्थ यो तपाईँको टिल्टेड छ है, टिल्टेड एक्सिस 23.5 डिग्रीमा, इट्स टिल्टेड एक्सिस है अर्थको। अनि से दिस इज यो सन, यो तपाईँको के भयो, दिस इज यो सन अरे। अनि अब यो जुन चाहिँ छ यो पार्टमा जब अर्थ आइपुग्छ, यो पार्टमा जब अर्थ आइपुग्छ, यो एरियामा जब अर्थ आइपुग्छ, यहाँनिर तपाईँको समर सिजन हुन्छ है। नर्दर्न हेमिस्फियरमा, नर्दर्न हेमिस्फियरमा तपाईँको के आइपुग्छ, समर सिजन आइपुग्छ। र यो एरियामा तपाईँको यो साउदर्न हेमिस्फियर, यो साउदर्न हेमिस्फियरमा के हुन्छ तपाईँको समर सिजन हुन्छ। र यहाँनिर नर्दर्न हेमिस्फियरमा तपाईँको के हुन्छ, विन्टर सिजन हुन्छ। सो दिस इज जस्ट बिकज अफ दिस टिल्टेड एक्सिस अफ द अर्थ है। सो यहाँनिर नर्दर्न हेमिस्फियर यो तपाईँको सनको छेउपट्टि छ, अनि यो साउदर्न हेमिस्फियर सनको टाढो छ। अब यहाँनिर यो साउदर्न हेमिस्फियर सनको टाढो छ, नर्दर्न हेमिस्फियर सनको छेउमा छ। त्यसरी नै यहाँनिर साउदर्न हेमिस्फियर सनको छेउमा छ र नर्दर्न हेमिस्फियर सनको टाढोमा छ। सो द्याट्स वाइ अब यो एकदमै मजाले डायग्राम बनाएर तपाईँलाई सिकाउनु पर्ने थियो मैले है। सो बिकज द टाइम कन्स्टेन्ट आई वोन्ट बी एबल टु, बट आन्सर के हो भन्दाखेरि तपाईँको अर्थको अर्बिट इन्क्लाइन भएको कारणले गर्दा चाहिँ के हुन्छ, देयर इज चेन्ज अफ सिजन। बट यदि अर्थको इक्वेटर र अर्थको अर्बिट तपाईँको इन्क्लाइन नभएको भए चाहिँ देयर वुड बी नो चेन्ज अफ सिजन, द्याट इज द करेक्ट आन्सर है। सो दिस इज अबाउट इट। इन द अपकमिङ क्लासेस आई विल डेफिनेटली ट्राई टु
डु दिस थिङ्स है जियोग्राफीको एउटा सेसन निकाल्दाखेरि। अनि मुभिङ टु नेक्स्ट क्वेसन द्याट इज इन विच अफ द फलोइङ फेस्टिभल्स आर बोट रेसेस स्पेसल फिचर। सो बोट रेसेस चाहिँ कुन चाहिँ फलोइङ फेस्टिभलको चाहिँ एउटा स्पेसल फिचर हो भन्दाखेरि द्याट इज तपाईँको ओनामको। सो ओनाम कुन चाहिँ स्टेटको फेस्टिभल हो? ओनाम कुन चाहिँ स्टेटको फेस्टिभल हो? द्याट इज तपाईँको केरलाको फेस्टिभल हो। केरलाको फेस्टिभल वाट काइन्ड अफ फेस्टिभल? द्याट इज हार्वेस्ट फेस्टिभल। फुड तपाईँको ग्रेन्स हार्वेस्ट गर्दाखेरि तपाईँको इट्स अ फेस्टिभल। सो वेयर इट इज सेलिब्रेटेड? ओनाम इज सेलिब्रेटेड इन केरला। सो बिहु वेयर इट इज सेलिब्रेटेड? इट इज सेलिब्रेटेड इन आसाम। बिहु आसाम। पोंगल कतानिर? पोंगल इज सेलिब्रेटेड इन तमिलनाडु। है। आई रिपिट, ओनम कतानिर सेलिब्रेट हुन्छ? कुन चाहिँ फेस्टिभल? यो के ओनममा के हुन्छ? एउटा बोट रेस हुन्छ। बोट रेस यो याद गर्नुहोस्। त यो ओनम कताको फेस्टिभल हो? केरलाको। बिहु फेस्टिभल कतानिरको फेस्टिभल हो? आसामको। पोंगल फेस्टिभल कताको हो? तपाईँको तमिलनाडुको। अनि नवरात्रि चाहिँ तपाईँले कता कता सेलिब्रेट हुन्छ? जस्तो वेस्ट बेङ्गलमा एकदमै धुमधामसँगले हुन्छ। वेस्ट बेङ्गलमा, तपाईँको उडिसा है, उडिसा, झारखण्ड, यहाँनिर तपाईँको नवरात्रि फेस्टिभल एकदम धुमधामसँग हुन्छ। मेनली तपाईँको वेस्ट बेङ्गलमा त झन् नवरात्रिलाई एकदमै मजाले मनाइन्छ। सो दिस इज अबाउट इट। वी हेभ कम्प्लिटेड 25 क्वेसन्स। अनि यो एकदम मलाई एक्सप्लेन गर्नु मन थियो, यो कस्तो प्रकारले नर्दर्न हेमिस्फियर समर हुँदैछ। तपाईँ तर यहाँबाट बुझ्नु सक्नुहुन्छ। सो दिस इज एङ्गल अफ टिल्टेसन। सो यो एङ्गल टिल्ट भएको कारणले गर्दा यो अर्थको मुन्निर तल साउदर्न हेमिस्फियर चाहिँ यतानिर पर्छ र नर्दर्न हेमिस्फियर चाहिँ यतानिर पर्छ। सो अभियसली यहाँनिर सनको रे ज्यादा आउँदैछ। सो यो सन भयो भने, अनि यहाँनिर सनको रे टाढो पर्दैछ। सो नर्दर्न हेमिस्फियरमा तपाईँको समर सिजन हुन्छ। अनि यहाँनिर आउँदाखेरि यहाँनिर नर्दर्न हेमिस्फियर सनको रे टाढो पर्दैछ, साउदर्न हेमिस्फियर। सो यो टाइममा नर्दर्न हेमिस्फियर विन्टर सिजन हुन्छ, यहाँनिर समर सिजन हुन्छ। सो दिस इज अबाउट इट। जस्तै इक्जाम्पल, जब इन्डियामा या फिर युएसमा तपाईँको, जब इन्डियामा युएसएमा तपाईँको विन्टर सिजन हुन्छ, तपाईँको अस्ट्रेलियामा के हुन्छ? समर सिजन हुन्छ। र जब इन्डिया या फिर तपाईँको युएसएमा तपाईँको समर सिजन हुन्छ, तपाईँको अस्ट्रेलियामा के हुन्छ? तपाईँको विन्टर सिजन हुन्छ। दिस इज अबाउट इट है। सो यसलाई अलिकति इलाबोरेट वेमा आई वान्टेड टु एक्सप्लेन, बट बिकज अफ द टाइम कन्सर्ट आई नट एबल टु है। सो द्याट इज इट। अनि तपाईँको जुन चाहिँ यो डल्लै छ द्याट इज पिपिटी छ, यसलाई पिडिएफ फर्मेटमा विथ एक्सप्लेनेसन मैले कतानिर अपलोड गर्छु भन्दाखेरि तपाईँको टेलिग्राम च्यानलमा, द्याट इज ACOL आद्या सेन्टर अफ लर्निङ। डु जोइन टेलिग्राम च्यानल। अनि यसबाट तपाईँले जे जति नोट्स पाउनुहुन्छ, मेरो ह्यान्ड रिटन नोट्सहरू पनि सबै चिज म टेलिग्राम च्यानलमा अपलोड गर्छु। एन्ड इफ यु हेभ एनी फिडब्याक, एनी ग्रिभेन्सेस अर एनिथिङ, यु क्यान अलवेज टेक्स्ट मी ओभर द वाट्सएप है। अनि यु क्यान गेट कनेक्टेड टु अस भाया द सोसियल मिडिया प्लेटफर्म्स। अनि है, तपाईँले भन्नुहोस् केही कन्स्ट्रक्टिभ क्रिटिसिजम, फिडब्याक, ग्रिभेन्सेस छ भने यु क्यान डेफिनेटली पिङ इन आइदर अफ द सोसियल मिडिया प्लेटफर्म। सो द्याट्स अल। आजको लागि यति नै है। स्टे कनेक्टेड। नेक्स्ट भिडियो पनि अब 2 दिन पछाडि निकाल्नेछु। सो थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ ACOL, our transformative journey towards achieving the best. Thank you.